पहिला पूजाले एउटा नियम भन्छ, के भन्छ भने जितासन रे, आफ्नो आसन एकदम थिर राख्नु रे, जिता श्वास हो, श्वासको आवाज जातलाई ध्यान दिनु रे, जितासन जिता श्वास हो, जिता सङ्गो जितेन्द्रिय, दिदी बहिनी खाने खुसी गर्ने, यता कोट्याउने उता कोट्याउने पनि नगर्नु अरे, साथीभाइसँग पनि नचिने जस्तो गरेर भन्नु अरे, ध्यान कहाँ केन्द्रित गर्नु अरे त भन्दा सिधै भगवान्को स्वरूपमा ध्यान केन्द्रित गरेर जिता छन जिता सङ्गो जितेन्द्रिय, त्यसरी भगवान्को स्वरूपको ध्यान गरेर एकाग्र भएर एक चित्त भएर पूजामा सहभागी हुनु भन्ने चाहिँ पूजाको चाहिँ निर्देशन मर्यादा रहेको हुनाले पहिले मैले यो अनुरोध गरेँ। र अब यो ध्यान एकाग्र गराउनको लागि हामी सबैले एकपटक आँखा बन्द गरौँ, आफ्ना इष्टदेवलाई सम्झौँ, कुलदेवलाई सम्झौँ र मसँगै ओमकार उच्चारण गरौँ। लामो सास भित्र तानेर बिस्तारै छोड्नुहोला। हरि ओ फेरि एकपटक हरि ओ फेरि अन्तिमबाट हरि ओ आमा यी हातहरूलाई तातो बनाउनु गाइसकेर यसरी तताउनु, त्यस पछाडि आफ्नो हस्ता अनुहारमा लगाउनु, आँखामा लगाउनु, कानमा लगाउनु, शरीर लगाएर यसरी यही हातलाई आफूतिर फर्काएर बिस्तारै आँखा खोलेर यी हातलाई हेर्नु। यी भाग्यमानी हातहरू आज यत्रो पूजाको मण्डपमा सहभागी हुन लागिरहेका, पूजामा सहभागी हुन लागेका यिनै हातलाई कराग्रे बसते लक्ष्मी, कर मध्ये सरस्वती, कर मूले थितो ब्रह्म, गोविन्दम कर दर्शनम, अग्रभागमा अकरा लक्ष्मी, मध्यभागमा सरस्वती, भेद फेदमा गोविन्द भगवान् बास गर्नुभएका यी कर्म गर्ने हातहरूलाई जिउ गरिदिनुहोस् ल। अब दाजुको काम विशेष गरी सबभन्दा पहिला